हेलो नमस्कार नमस्कार के छ सम्पूर्णमा है नमस्कार छ है। आज हामी मोमोज बनाउने तयारीमा छौँ। भेज मोमोजको तयारी बनाउने। अब यो हामी यसरी रोल बनाउँदैछौँ है। रोल यसरी बनाइन्छ। हेर्नुहोस् यसरी रोल बनाएपछि हामीले सानो सानो हामीले बेडा काट्नुपर्छ है। गाइज हजुरलाई म देखाउँदैछु रोल बनाएर। देखिए गाइज हामीले यो हाम्रो यसरी रोल बनाइसक्यो। हेर्नुहोस् यो रोल भन्दाखेरि तपाईले यो नसोच्नु होला कि यो भेज रोल स्प्रिङ रोल हो, यसलाई काटिङ गरेर फ्राई गरेर खाने भनेर सोच्नु। एउटा मैदाका रोलहरू हो यो। हेर त मैदाका रोलहरू यसले हामीले कटिङ गरेर यसरी सानो सानो भागमा यसरी हामीले अलग अलग बनाइन्छ। बनाएर हजुरलाई देखाउँछु। हेर्नुहोस् यसरी यसरी काटिन्छ बेडाहरू। हेर्नुहोस् सानो सानो गरेर यसरी हेर यसरी काट्ने सानो सानो एकदम मिडियम साइजको बराबरी इक्वल बनाउने। सबै बेडाहरूलाई सानो ठुलो बनाउने यसरी बराबर काट्ने यसरी। हेर्नुहोस् म चाहिँ अलि छिटो बनाइरहेको छु, त्यही भएर हजुरलाई राम्रोसँग देखिरहेको छैन। यसरी ढिलो गरौँ भने ढिलो हुन्छ, त्यही भएर म छिटो छिटो गरिरहेको छु। हेर्नुहोस् यसरी काट्ने हो। यसरी काट्ने हामीले बराबर गर्ने। सबै जति छ नि बेडाहरू छन् जति छन् सबैलाई हामीले बराबर गर्ने हो। हेर्नुहोस् साथीहरू यता मैले सबै अहिले आधा बेडा चाहिँ काटिसकेँ। भेजको लागि मात्रै हो यो। भेजको लागि काटिसकेँ। बाँकी पनिर र चिकनको लागि यता छ। हेर पनिर र चिकनको लागि यता छ। अनि यो भेजको लागि मात्रै हो। भेज बनाउँछौँ हामी। त्यसपछि भेजको मसला चाहिँ यो तयार हुँदैछ अब है। यसमा हामीले मसला हाल्ने तयारीमा छौँ। त्यस भेजको मसला बनाइसकेपछि त्यसपछि हामी मोमोज बनाउने तयारीमा हुन्छौँ। त्यो पनि हजुरलाई देखाउँछु भिडियो। तर मेरो यो भिडियोलाई लाइक सेयर र कमेन्ट जरुर गर्नु होला। और मलाई फलो पनि गरिदिनु होला है। हेर्नुहोस् गाइस यहाँ हामीले मसला सबै हालिसक्यौँ। यसमा हामीले स्विट कोर्न पनि हालिन्छ हाम्रो भेज मोमोजमा। अनि जति मसला हाल्ने छ त्यो सबै हालिसकेका छौँ हामी। अब यसलाई हामी मिक्स गर्ने तयारीमा छौँ। प्लिज साथी फ्रेन्डहरू जसरी पनि यो भिडियोलाई सेयर लागेर कमेन्ट गर्न भने नभन्नु होला है। जसरी पनि हाम्रो अगाडिको भिडियो म हाल्दैछु हजुरहरूलाई देखाउनको लागि। अहिले म यति सम्म देखाइरहेको छु। आगे नेक्स्ट भिडियो देख्नको लागि मलाई लाइक र सब्सक्राइब र कमेन्ट गर्न जरुर नभुल्नु होला प्लिज।